यी ट्राफिक गल्तीहरू गरेको खण्डमा तपाईँले अनिवार्य रूपमा सचेतना कक्षा लिनुपर्ने हुन्छ। आज म तपाईँहरूलाई नेपालमा के कस्ता ट्राफिक गल्तीहरू गरेमा क्लासमा बस्नुपर्छ र त्यसको जरिवाना कतिसम्म हुने गर्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। सचेतना कक्षा लिनुपर्ने सबैभन्दा पहिलो ट्राफिक कसुर अथवा गल्ती रहेको छ मापसे। मापसे अर्थात् मादक पदार्थ सेवन। यदि तपाईँले मादक पदार्थ सेवन गरी सवारी चलाउनु भएको छ र तपाईँ ट्राफिक चेकिङमा पर्नुभयो भने तपाईँले आफ्नो डकुमेन्ट फिर्ता लिने क्रममा जरिवाना त तिर्नुपर्ने नै हुन्छ। यसका साथै तपाईँले एक घन्टासम्म सचेतना कक्षा अथवा क्लासमा बस्नुपर्ने हुन्छ। मापसेको जरिवाना रहेको छ, हाललाई हेर्ने हो भने मापसेको जरिवाना 1000 र तपाईँले अनिवार्य रूपमा चाहिँ लाइसेन्स देखाउनु पर्ने हुन्छ। यदि तपाईँसँग लाइसेन्स छैन भने लाइसेन्स नभएको अहिले जरिवाना 2000 रहेको छ, मापसेको 1000 र यदि तपाईँसँग लाइसेन्स छैन भने 2000 रुपियाँ प्लस जरिवाना तपाईँलाई थप हुने गर्छ। जसले गर्दा तपाईँसँग यदि लाइसेन्स छ भने तपाईँलाई मापसे गरेको कसुरमा 1000 जरिवाना तिरे पुग्छ र यदि तपाईँसँग लाइसेन्स छैन भने चाहिँ तपाईँले लाइसेन्स नभएको जरिवाना समेत तिर्दाखेरि तपाईँले जम्मा जरिवाना चाहिँ 3000 हुने गर्छ। ट्राफिक अवेरनेस क्लासमा बस्नुपर्ने अर्को ट्राफिक कसुर रहेको छ लेन। सडकमा तपाईँले गलत साइड अथवा रङ साइडबाट सवारी चलाउनु भयो र ट्राफिक कारवाहीमा पर्नु भयो भने तपाईँले अवश्य पनि 1 घन्टा सचेतना कक्षा लिनुपर्ने हुन्छ। यसका साथै लेन कारवाहीको जरिवाना पटकीय अनुसार निर्धारण गरिएको छ। पहिलो पटक भए 500 रुपियाँ, दोस्रो पटक भए 1000 रुपियाँ र तेस्रो पटक वा सोभन्दा बढी पटक तपाईँ लेन कारवाहीमा पर्नु भएको छ भने 1500 रुपियाँ जरिवाना तिर्नुपर्ने हुन्छ। यसका साथै यो कसुरमा पनि अनिवार्य रूपमा लाइसेन्स सो गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग लाइसेन्स छैन भने थप 2000 रुपियाँ जरिवाना तिर्नुपर्ने हुन्छ। ट्राफिक सचेतना कक्षा लिनुपर्ने अर्को ट्राफिक कसुर रहेको छ ओभर स्पिड। विभिन्न सडक खण्डहरूमा स्पिड लिमिटको बोर्ड राखिएको हुन्छ। यसरी स्पिड लिमिटको बोर्ड राखिएको सडक खण्डमा तपाईँले तोकेको गतिभन्दा बढी गतिमा सवारी चलाउनु भयो र ट्राफिक कारवाहीमा पर्नु भयो भने तपाईँले अनिवार्य रूपमा ट्राफिक सचेतना कक्षा लिनुपर्ने हुन्छ। ओभर स्पिड ट्राफिक कसुरमा पनि जरिवाना पटकीय अनुसार निर्धारण गरिएको हुन्छ। पहिलो पटक 500 रुपियाँ, दोस्रो पटक 1000 रुपियाँ र तेस्रो पटक भए 1500 रुपियाँ र सोभन्दा बढी कारवाहीमा पर्नु भएको छ भने पनि 1500 रुपियाँ नै जरिवाना लाग्ने गर्दछ। यसका साथै यो कसुरमा पनि डकुमेन्ट फिर्ता लिने क्रममा अनिवार्य रूपमा लाइसेन्स सो गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग लाइसेन्स छैन भने थप 2000 रुपियाँ जरिवाना लाग्ने गर्दछ। ट्राफिक अवेरनेस क्लास लिनुपर्ने अर्को ट्राफिक कसुर रहेको छ रेड लाइट अथवा रातो बत्ती। ट्राफिक लाइटको सहायताबाट ट्राफिक व्यवस्थापन हुने ठाउँहरूमा रातो बत्ती बल्दा सवारी रोक्नुपर्ने हुन्छ। तर त्यसो नगरिकन रातो बत्ती बलिरहेको अवस्थामा सवारी चलाउनु भयो र तपाईँ ट्राफिक कारवाहीमा पर्नुभयो भने तपाईँले अनिवार्य रूपमा ट्राफिक सचेतना कक्षा लिनुपर्ने हुन्छ। रातो बत्ती ट्राफिक कसुरमा पनि जरिवाना पटकीय अनुसार निर्धारण गरिएको छ। पहिलो पटक 500, दोस्रो पटक 1000 र तेस्रो पटक वा सोभन्दा बढी ट्राफिक कारवाहीमा पर्नुभयो भने तपाईँले 1500 रुपियाँ जरिवाना तिर्नुपर्ने हुन्छ। यसका साथै यो कसुरमा पनि अनिवार्य रूपमा ड्राइभिङ लाइसेन्स सो गर्नुपर्ने हुन्छ। ड्राइभिङ लाइसेन्स नभएको खण्डमा तपाईँलाई ड्राइभिङ लाइसेन्स नभएको कसुरमा लाग्ने जरिवाना पनि तिर्नुपर्ने हुन्छ। हालको लागि ट्राफिक सचेतना कक्षा लिनुपर्ने भने माथिको कसुरहरू तोकेको भए तापनि यी माथि उल्लेखित कसुरहरू बाहेक ड्युटीमा खटिएका ट्राफिक प्रहरीले कारवाहीको क्रममा यदि कुनै पनि चालकले सचेतना कक्षा लिनुपर्ने आवश्यकता ठानेमा ट्राफिक प्रहरी अधिकृत 80 वा 100 भन्दा माथिल्लो दर्जाले
अन्य कसुरमा चिटकाटेको भए तापनि सचेतना कक्ष लिने अथवा सचेतना कक्षमा राख्ने भनी तोक लगाइदिएको खण्डमा पनि तपाईले अन्य ट्राफिक कसुर गरेको खण्डमा समेत ट्राफिक सचेतना कक्ष लिनुपर्ने हुन्छ। साथीहरु तपाईहरुले आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक कमेन्ट र शेयर गर्न नभुल्नु होला। साथै यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्नु होला। धन्यवाद।